चीन किन भारतको चिकन नेक अर्थात् सिलगढी करिडोर कब्जा गर्न चाहन्छ आज हामी यसैको बारेमा चर्चा गर्दैछौँ सिलगढी करिडोर भारतको वेस्ट बङ्गालमा रहेको सिलगढी सहर वरपरको जमिन हो जसले पूर्व उत्तर भारतका सात राज्यलाई मेनल्यान्डसँग जोडेको छ यसको चौडाइ मात्र सत्र किलोमिटर रहेको छ यसको नेपाल बङ्गलादेश र भुटानसँग सीमा जोडिएको छ यो करिडोर भारतका लागि निकै सामरिक महत्त्व बोकेको करिडोर हो किनकि भारतका सात राज्यलाई मात्र सत्र किलोमिटर चौडाइको यही करिडोरले बाँकी भारतसँग जोडेको छ साथै यसको नजिकै त्रिदेशीय बिन्दु दोक्लाममा दसौँ दो हजार चिनिया सेनाले चीनले चल्ला ढुके जस्तै ढुकेर बसेको छ अलिकति निहु पाउने बित्तिकै चिनिया सेनाले चिक नेकको घाँटी च्याप्प समाउनेछ त्यति बेला भारतले नचाहँदा नचाहँदै भारतका पूर्वी उत्तर राज्यका सात राज्य भारतबाट अलग भइसकेका हुनेछन्